मेरो नाम गगन। गगनजी, आज यो विश्वकर्मा पूजा तपाईँहरूले मनाउनुहुन्छ, कस्तो प्रकारले मनाउनुहुन्छ? विशेष अब विगत दिनहरूमा हामीले साउन महिनामा पनि 7 दिनको पूजा राखेको थियौँ। अन्त हिजो अस्ति हाम्रो गणेश उत्सव पनि 9 दिन 11 दिनको जुन प्रोग्राम थियो, एउटा पूजा थियो, त्यो पनि हामीले राखेको थियौँ। साथै पनि अब यो कन्टिन्यू गर्दै आउँदा मान्छेको इच्छा के थियो भने विश्वकर्मा पूजा पनि गर्नुपर्छ। अनि त्यो अनुसार हामीले के गर्यौँ भने ठिकै छ नि त, जम्मै मान्छेले गर्दैछ, एउटा मन्दिर भएर एउटा चोखो जग्गा भएकोले गर्दा हामीले अब ठिकै छ, अब विश्वकर्मा पूजा पनि गर्नुपर्छ भन्ने हामीले त्यस्तो भेटघाट नगरेर कम्ती मात्रामा मान्छे बोलाएर, अब मान्छे बोलाउनु थियो कि अब जम्मै जो जो आफ्नो गाडी घोडा भएकोहरू आएर यहाँनिर अगाडि पाठ पूजाहरूको क्रम चलिरहेको छ। अन्त विगतमा पनि अलिकति अब हाम्रो भण्डारामा अलिअलि पैसा उठेको थियो, त्यो अनुसारले हामीले यहाँनिर अब यो अलिअलि ढलाइ गर्ने काम, सिँढी मेन्टेनेन्स गर्ने काम, त्यसमा अब धेरैको सहयोगले गर्दा आज दिन हामीले मेन्टेनेन्स गरिरहेको छौँ। औ दिनमा पनि मेन्टेनेन्स गर्ने अब हामीले सोचिरहेको छौँ कि अब यो जुन अब हाम्रो मन्दिर छ एकदमै अब कति जग्गा सिँढीको अवस्थाहरू भयो, त्यहाँनिर जस्तो हाम्रो बरन्डाको अवस्था पनि धेरै खराब छ। अब औ दिनमा यसको पनि अब हामीले सोच्दैछौँ कि यसमा पनि अब कसैले आर्थिक सहयोगहरू पायो भने हामी त्यो पनि मेन्टेनेन्स गर्ने। अन्त सबैलाई विश्वकर्मा पूजाको शुभकामना, अनि औट दिनमा पनि हामी यहाँनिर सानसानो प्रोग्रामहरू गर्छौँ तपाईँहरूको सहयोगमा, यो आजको दिनमा पुरा भइरहेको छ। अन्त आजको दिन यो भण्डारा छ, हामीले सानो कम्ती मात्रामा पनि भण्डारा गऱ्यौँ, त्यसको लागि चाहिँ विशेष रिङ्कु अग्रवाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त विशेष जति पनि यहाँनिर आएर भक्तजनहरूले आजको दिनमा यहाँनिर पाठ पूजा गर्नको निम्ति आफ्नो गाडी उठाउनु हुँदैछ, उहाँलाई स्वागत गर्न पनि चाहन्छु, किनभने उहाँहरू आएर नै यो सानो पूजा सफल भएको जस्तो पनि लाग्छ, किनभने उहाँहरू आएर नै अब मन्दिरको यो प्रगानमा आज उहाँ हेर्नुहोस् पूजा हुँदैछ। विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले 2-3 जना दाजुलाई हामीले विशेष सिमेन्ट माग्यौँ, जस्तै अब हामीले कतिजनालाई पैसा माग्यौँ, जस्तै अब हामीले डिटी गुरुङले हामीलाई 4,000 रुपियाँ दिनुभएको थियो, मेरो सोचबाट 2,000 रुपियाँ दिनुभएको थियो, त्यस्तै प्रकारले हामीलाई विकास थापाजीले 1,000 रुपियाँ दिनुभएको थियो, त्यस्तै प्रकारले अन्त अस्ति हाम्रो रेलिङ सेक्रेटरी प्रभात सेवाजीले पनि 4,000 रुपियाँ दिएर सहयोग पुऱ्याउनु भयो। त्यस्तै प्रकारले अब हामीलाई यहाँनिर जति पनि सिमेन्ट किन्ने पैसा त हाम्रो भएको थियो, तर हामीलाई यहाँनिर जग्गा पनि चाहिएको थियो, जस्तै अब हामीलाई यहाँ जग्गा दिनुभयो, यो अलिकति बढेर गएको छ, यो जग्गा हाम्रो राम थापाज्यूले दिनुभयो, उहाँले अब यो मन्दिर एरियामा जति अब जे तपाईँहरूले गर्नुहुन्छ उहाँहरूले अब एकदमै त्यो जमिनमा तपाईँहरूले मन्दिरको लागि जे पनि गर्न सक्नुहुन्छ भनेर हामीले यहाँ दिएको छ। जस्तै अब हामी पछिल्लो दिनमा यहाँनिर अब बस्ने सिटहरू भयो, धेरै आर्थिक अवस्थाै हो, मेन आर्थिक अब कसैले पनि अब कसैको नाममा पनि के बनाउनु भन्ने जग्गा छ आएर बनाउनु सक्नुहुन्छ हो, त्यसको लागि हामीसँग यहाँ राम थासँग सम्पर्क राख्न सक्नुहुनेछ। विशेष अन्त जस्तै अब यो जति पनि अब हामीले यहाँ प्लस्टरहरू गरेर ढलाइहरू गरेँ, त्यसमा अब अशोक तामाङज्यूले हामीलाई बोला दिनुभयो, त्यस्तै प्रकारले हामीलाई नेपालको एकजना भाइ हुनुहुन्छ उहाँले ढुङ्गाइदिनु भयो, त्यो हिसाबले नै अलिकति अब अलिअलि गर्दा नै आजको दिनमा यो ठुलो एउटा प्रोग्राम बनिएर गयो। आउँदो दिनमा पनि अझै अब थप धेरै कुरो छ गर्नुपर्ने, त्यो पनि विशेष म सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यो एकजनाको सोचाइले हुने कुरो पनि होइन, किनभने जम्मैको सहयोगमै आजको दिनमा कुनै पनि काम गर्दा राम्रो हुन्छ, यो सफल हुन्छ भने विशेष सबैको योगदान हो। जो जसले पनि आर्थिक पनि दिनुभयो, जसले यहाँ आएर खटिदिनु भयो फिजिकली मेन्टली, अब जम्मैले आफ्नो आफ्नो योगदान छ, उहाँलाई अब धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा अब यो जुन हाम्रो मन्दिर छ, यो मन्दिर खालि नभएर अरू कुनै पनि अब फाल्टो कार्यहरू हुन्छ, जस्तो अब हाम्रो सोसियल एक्टिभिटिजहरू हुन्छ, त्यसमा पनि योगदान दिनुहुन्छ भन्ने आशा राखेको छ। विशेष तपाईँले यो हेर्न सक्नुहुन्छ, जस्तो अस्ति जुन हिसाबले हामीलाई आर्थिक सहयोग दिनुभएको थियो, त्यो हिसाबले नै हामीले काम गरेको छ। जस्तो यहाँदेखिको क्लस्टर हेर्नुहोस् न, तलसम्म जुन हाम्रो मन्दिर है इन्ट्रेन्स छ, त्यसमा हेर्नुहोस् न, कसैले गिटी, कसैले बलुवा, कसैले सिमेन्ट दिनुभयो, र जो हाम्रो पूजा अर्गनाइज गर्ने हाम्रो टिम भाइहरू छ उहाँहरूले हार्डवर्क गरेर पुरा यो छ नै मजाले ढलाइ गर्नुभएको छ है। र पछि यसमा अब आशा साँचेको छौँ भक्तजनहरूले यो ढलाइलाई यतिकै नराखेर यसलाई टाइल्स लगाइदिन दिनुहुन्छ होला भन्ने हामीले आशा साँचेको छौँ। र कसैले पनि टाइल्स दिनुहुन्छ भनेदेखि हामी यहाँ सेवा भक्त बस्ने भाइहरू हामी सबै रेडी छौँ टाइल्स लगाउनलाई। यो भाइहरूको एकदमै यो एउटा पोजिटिभ सोच हो कि अब हामी बिना काममा त्यसै पनि बाहिर लखारी लखारी डुलिरहेको हुन्छौँ, तर त्यो समयलाई नष्ट नगरेर जो भगवान्को भक्ति मार्गमा यो जुन एउटा मणिधाम मन्दिर जुन एउटा सत्य एउटा स्थल छ, यसलाई भाइहरूले लागि परेर एउटा ड्युटी जसको लागि जुन प्रकारले काम गर्नुहुँदैछ, जुन समय छ त्यो समयलाई खेरो नफालेर राम्रो एउटा भगवान्को भक्तिमा
लगाउनु हुँदैछ। यो एकदमै भाइको सोचलाई म कदर गर्छु र यो सोचले चाहिँ भोलिको दिनमा आउने जेनेरेसनलाई नै कुनै राम्रो हुन्छ भन्ने आशाले भाइहरू खटेको जस्तो लाग्छ र मलाई पनि त्यही आशा लाग्छ र भोलिको दिनमा हामी अझै पनि भाइहरूसँग हामी हिसाबघाट गर्दैछौँ। अझै पनि यो ब्युटिफुलको निम्ति र अन्य पूजाको पर्वहरूलाई मनाउने हामी एकदमै भक्तजनहरूलाई सुविधा दिन भक्तजनहरूलाई यहाँ आउन जान कुनै असुविधा नहोस् भन्ने सोचले हामी यहाँ थुप्रै एउटा ब्युटिफुलको प्लानिङहरू गर्दैछौँ। जो भक्तहरू हुनुहुन्छ उहाँहरूले केही डोनेटहरू गर्छ भनेदेखि हामी एकदम आशा साँचेछौँ कि यो जग्गालाई राम्रो एउटा एसेट नै बनाउनु पर्छ होला बिजनबारीको निम्ति भन्ने हामीले सोच राखेको छौँ। एकदमै सही कुरा हो है। अब जमिन त अब आधिकारिक रूपमै मेरो हो तर अब ईश्वरले बास गरिसकेपछि यो मैले मेरो भन्नु मिलेन र ईश्वरको निम्ति यहाँनिर एउटा कुनै मन्दिर बनिन्छ भनेदेखि यसलाई मैले ओगटेर यो मैले मानवताहीन काम गर्नु भएन। जो मानवताले जुन सेवा पुऱ्याउन सक्छ त्यो सेवाको आधारमा यो जमिन मैले यो मन्दिर बनाउन दिएँ। आज म आनन्द छु यस भने है र कुनै पनि कार्यक्रमहरू गर्दाखेरि म आफ्नो समय निकालेर यहाँ उपस्थित हुन्छु भाइहरूसँग सधैँ खटिरहेको हुन्छु। विशेष हाम्रो बिजनबारी गोका क्लबका भाइ गगन सुब्बा उहाँको जुन पहल छ यो पहलमा भाइहरू लागिपरेको छ म पनि लागिपरेको छु र हामीमा एका दुकामा एकदमै राम्रो सोचहरू क्रिएट हुँदैछ यो मन्दिरलाई राम्रो बनाऊ भन्ने सोचहरू हुँदैछ। शुक्रशनि राहु केतु सर्वे नौ ग्रह शान्ति करा भवतु सूर्यादि नौ ग्रह देवता भयो नभो नभो लगेर भगवान्को अगाडि त्यहाँ ठाउँ बनाएर राखिदिउ। नमो ब्रह्मण्य देवाय गोप्राम हिताय जगतहिताय कृष्णाय गोविन्दाय नमो नमः। पानी मात्र गरेर तानि त तानि सर्वाणि नश्यन्तु राजा क्षेण पदे पदे अशताले पूजा गर्दै हरि ओम सहस्र श्रीरेखा लोकं सहस्राच्य सहस्रपात सभूमिको सर्वत प्रीतेषु तसाङ्गलमो पुरुषं देवितगुं सर्वयत भूत यत भाव्यमत वृत तस्य स्थानो तदन्येन तिरोहति। ॐ ब्रीं शिरसि स्वा ॐ ब्रूं शिखाय भवषत् ॐ बौ कवताय ॐ ॐ ब्रीं नेत्राय भवषत् ॐ बं अस्राय फतः। फेरि यसरी ॐ बाङ अङ्गुष्ठाभ्यां नमः ॐ बौ तर्जनीभ्यां नमः ॐ बुं मध्यमाभ्यां नमः ॐ बै अनामिकाभ्यां नमः ॐ बौ कनिष्ठिकाभ्यां नमः ॐ बं करतलकर पृष्ठभ्यां नमो नमः। हरि ॐ नमः। उत्तरपट्टि हरि ओम स्वर्णदेव रविता आपभन्तु पिताय सन्यो रवि श्रवन्तु नहम हरि ओम नमः। आग्नय ओम अग्निन्द्रोतम गुरुदेव व्यवहम भृवे देवा सदाय नई रीते हरि ओम कायन श्री सदावृता शेखावृता वायु ओम भाई नीलमृतमस्मत शरीरम क्रतुस्मरम क्लिवेस्मरम ईशानम ओम ईशावश्यम